रुकट को विचित्र गुफा में पुग्न थाले विदेशी पर्यटक। पर्यटकीय संभावना बोकेको गुल्मीको विचित्र गुफा पर्यटकको पहिलो रोजाइमा पर्न थालेको छ। धुर्कट गाउँपालिका 5 वस्तु स्थित विचित्र गुफाको अवलोकनका लागि विदेशी पर्यटक समेत आउन लागेका छन्। छिल्लो 15 दिनमा विभिन्न देशका करिब 30 जना पर्यटकले गुफा अवलोकन गरेको तथ्याङ्क छ। यही दिन अघि मात्रै 17 जनाको फ्रान्सेली नागरिकहरू त्यस विचित्र गुफाको अवलोकन गर्न गएका थिए। त्यसपछि बेल्जियम, स्पेन र फ्रान्सका 12 जना पर्यटक गुफा हेर्न पुगेका थिए। अवलोकनका लागि आएका विदेशी पर्यटकलाई वडाध्यक्ष केशवराज भण्डारी र विचित्र गुफा संरक्षण तथा विकास समितिका अध्यक्ष सन्तोष गौतम सुनारले स्वागत गरेका थिए। विदेशी पर्यटकलाई गुल्मीकै शीर्षनीमा रहेको अरविन्द आश्रमका स्वामी रामचन्द्र दासले अवलोकन गराउन सहयोग गरिरहेका छन्। अवलोकनपछि बेल्जियमकी सूर्यमा र फ्रान्सका पियरले गुफा राम्रो लागेको प्रतिक्रिया दिए। उनीहरूले गुफा एउटा शान्त ठाउँमा रहेकाले घुम्नका लागि उपयुक्त स्थान रहेको बताए। यस्ता गुफा आफ्नो देशहरूमा रहे पनि प्राकृतिक रूपमा रहेका आकृतिहरू अत्यन्तै राम्रो लागेको उनीहरूको प्रतिक्रिया थियो। गुफामा यसअघि फाटफुट रूपमा विदेशी नागरिकहरू अवलोकन भ्रमणमा आए पनि ठुलो समूहमा आउन थालेको यो पहिलो पटक हो। विचित्र गुफाको भौतिक विकासले पर्यटन विकास बढ्दै जान थालेको गुफा विकास समितिका अध्यक्ष सुनारले बताए। पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटक भित्राउनका लागि विभिन्न संरचना निर्माण कार्य पनि हुँदै आएको बताए। 2045 सालमा ढेडु लखाड्दै जाने क्रममा पत्ता लागेको यस गुफा महत्त्वपूर्ण राष्ट्रिय सम्पदाका रूपमा स्थापित हुन पुगेको स्थानीय शिक्षक कृष्णप्रसाद भण्डारीले बताए। पछिल्लो समय उक्त गुफाको स्थानीयले नै समिति बनाएर रेखदेख र संरक्षण गर्दै आएका छन्। गुफासम्म पुग्ने मोटर बाटो स्तरीय नहुँदा गाह्रो पर्ने गरेको त्यहाँ पुग्नेहरू बताउँछन्। हाल गुफा क्षेत्रमा कच्ची बाटो, नजिकै पिकनिक खानेहरूका लागि प्रतीक्षालयसँगै शौचालयहरू निर्माण गरिएको धुर्कट गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष केशव भण्डारीले बताए। गुफा अवलोकनका लागि अहिले दैनिक 100 जनासम्म र कहिलेकाहीँ विभिन्न समूहमा घुम्न जाने गरेको भण्डारीले बताए। अहिले गुफा नजिकै सूचना केन्द्र भवन निर्माण भइरहेको छ, जसबाट विचित्र गुफाको सम्पूर्ण जानकारी दिने सूचना केन्द्रको भवन, गुफा नजिकै छल्दीदेखि गुफासम्म जाने पैदल मार्ग, बिचबिचमा प्रतीक्षालय, खानेपानी, शौचालय लगायतका पूर्वाधार निर्माण भएको गाउँपालिका अध्यक्ष भूपाल पोखरेलले बताए। गुफामा फेला परेका आकृतिलाई नरसिम्हतार, कच्छावतार, गोपीकृष्ण, जटायु, शिवलिङ्ग लगायत नामकरण गरिएको छ। गुफाभित्रका विभिन्न आकृतिहरू, कलात्मक वस्तुहरू, धार्मिक आस्था जगाउने मनमोहक दृश्यहरूले विचित्र गुफा साँच्चैकै विचित्र रहेको अध्यक्ष पोखरेलले बताए। विचित्र गुफाको लेख 185 मिटरको रहेको छ। गुफाभित्र पारदर्शी ढुङ्गा, शिवलिङ्ग, गाईका थुन र निकै कलिला चट्टानहरू रहेका छन्। अनुसन्धान भए सम्भवतः नेपालकै ठुलो गुफा हुन सक्ने यसको अझै धेरै कुरा पत्ता लागि नसकेको दावी गरिएको छ। गुफाभित्र साना ठुला गरी 11 धार्मिक ग्रन्थमा आधारित कक्षाहरू छन्। गुफाभित्रको उचाइ पनि कतै निहुरिएर पस्नुपर्ने त कतै सवाल नै बन्ने खालको छ।